वास्तवमा अश्लील चलचित्र हेर्नु भनेको यति ठुलो ल अफ कर्म निम्त्याउनु हो कि त्यसको बारेमा हामी कल्पना पनि गर्न सक्दैनौँ। मैले यथार्थ कुरा बताउँदैछु, कल्पना पनि गर्न सक्दैनौँ कि अश्लील चलचित्र हेरेर हामीहरूले कति भयानक ल अफ कर्म निम्त्याइरहेका छौँ। अब ल अफ कर्म भनेको के हो भन्ने कसैको मनमा लाग्ला। ल अफ कर्मलाई संस्कृतमा पाप कर्म भनिन्छ। यसको मतलब अश्लील चलचित्र हेर्नु भनेको पाप कर्म निम्त्याउनु हो। तर आजकल हामीहरू देख्ने गर्दछौँ कि मानिसहरू कुनै एक सामान्य मुभी हेरे जसरी अश्लील चलचित्रहरू हेर्ने गर्दछन्। फ्यामिलीसँग बसेर अश्लील चलचित्र हेर्ने यो ट्रेन्ड पनि चल्न थालेको छ। दाजुभाइ, दिदी, बहिनी अनि अफिस पार्टनरहरूसँग बसेर अश्लील चलचित्र हेर्ने यो त धेरै अगाडिदेखि चलेको थियो। भन्न खोजेको यति क्याजुअल हुँदै गयो अश्लील चलचित्र। भविष्यमा यो दिन पनि आउन सक्छ कि मातापितासँगै बसेर अनि दिदीबहिनीसँगै बसेर आफ्नो एकदमै पारिवारिक सदस्यहरूसँगै बसेर यो चलचित्र हेर्ने यो पनि नआउला भन्न सकिन्न। आउँछ, किन भन्दा हरेक कुरा ओपन बन्दै गइरहेको छ, क्याजुअल बन्दै गइरहेको छ। एनिवे, त्यो आफ्नो ठाउँमा छ। तर अश्लील चलचित्र हेर्दाको दुष्परिणाम, अब त्यसको बारेमा म यहाँहरूलाई शास्त्र सम्मत बताउन जाँदैछु। कृपया सबैले ध्यान दिएर सुन्नुहोला। मेरो उद्देश्य कसैको राइट्समाथि इन्टरफियर गर्नु होइन, शास्त्रमा बताइएको उपदेश दिनु, यो मेरो एकमात्र उद्देश्य हो। यदि यहाँहरूमध्ये कसैलाई इन्ट्रेस्ट लाग्छ यहाँहरूले सुन्न सक्नुहुन्छ, इन्ट्रेस्ट लाग्दैन नसुन्न सक्नुहुन्छ, इट्स अप टु यू। तर शास्त्रमा स्वयं गणेशजी बताउनुहुन्छ कुनै एक पुराणमा कि जसले अश्लील दृश्य हेर्दछ त्यो पापपूर्ण हो र त्यो व्यक्ति भयानक नरकमा जानेछ र दण्डित बन्दछ। हाम्रो भागवत शास्त्रमा स्पष्ट रूपले बताइएको छ, महत् सेवम द्वारम अहुर विमुक्तैस तमो द्वारम योषितम सङ्गी सङ्गम। यहाँहरू सबैले ध्यान दिएर सुन्नु होला है। हामीहरूको चेतना, हामीहरूको जीवन कसरी बर्बाद भइरहेको छ, केले बर्बाद गरिरहेको छ, हामीहरूले बुझ्नु पर्दछ। भागवतमा बताइएको छ, महत् सेवम द्वारम आहुर विमुक्तैस तमो द्वारम योषितम सङ्गी सङ्गम। अर्थात् महत् व्यक्तिको सङ्ग गऱ्यौँ भने हामीहरूको जीवनमा मुक्तिको द्वार खोल्दछ, भगवत प्राप्तिको ढोका खोल्दछ। तर त्यसको विपरीत तमो द्वारम योषिताम सङ्गी सङ्गम, नरकको द्वार ती व्यक्तिहरूको लागि स्ट्रेट खुल्ला रहन्छ जो व्यक्तिहरू स्त्रीको सङ्ग गर्दैनन् तर स्त्री लम्पट पुरुषहरूको सङ्ग गर्दछन्। हो, भागवतको यो श्लोकलाई हामीहरूले सधैँभरि स्मरण गर्नुपर्दछ। हेर्नुहोस्, यदि महत् पुरुषको अर्थात् साधु सन्तको भक्तको सङ्ग गऱ्यौँ भनेदेखि हाम्रो लागि मोक्षको द्वार खुल्ला रहनेछ। हामीहरूले सम्भवतः भक्ति पनि गर्न नसकौँला, अब साधना उपासना नगरे पनि यदि सङ्गत गर्छौँ भने, यहाँ भनिएको छ सङ्गत, केवल सङ्गतमा पनि त्यति शक्ति हुन्छ। हेर्नुहोस् है, केवल हामीहरूले सङ्गत मात्र गऱ्यौँ भने पनि हाम्रो मुक्तिको द्वार खुल्यो। तर साथसाथै जो स्त्री लम्पट पुरुष छ, स्त्रीमा धेरै आसक्त हुन्छ नि, यस्ता केटा मान्छेहरू जो स्त्री भनेपछि एकदम आसक्त हो, यस्ता व्यक्तिको सङ्ग स्त्रीको सङ्ग भन्दा पनि ज्यादा खतरनाक हुन्छ। किन भन्दा स्त्री लम्पट व्यक्तिको सङ्गद्वारा हाम्रो नरकको ढोका ग्यारेन्टी, नरकको हाइवे ग्यारेन्टी खोलिन्छ हैन। अब यसलाई हामीहरूले यो अश्लील चलचित्रसँग कसरी रिलेट गर्ने भन्दाखेरि यो अश्लील चलचित्र भनेको यही क्याटेगोरीमा पर्दछ कि यहाँ एकदमै स्त्री लम्पट पुरुषहरू स्त्रीहरूसँग इन्जोय गर्दछन् र यो दृश्य जसले हेर्दछ त्यो व्यक्तिलाई डाइरेक्ट स्त्रीसँग इन्जोय गरे भन्दा पनि ज्यादा ल अफ कर्म लाग्दछ। यो शास्त्रको आधारमा, यो भागवतको आधारमा ज्यादा उसलाई पाप लाग्दछ भनिएको छ, ज्यादा उसले ल अफ कर्म भोग्नु पर्दछ, ज्यादा उसको चेतना दूषित हुन्छ, ज्यादा उसको मनमा लस्ट डिजायर आउँदछ, ज्यादा। हेर्नुहोस् है, त भागवतमा अजामिल नामक एक ब्राह्मणको प्रसङ्ग रहेको छ जो एकचोटि यज्ञ गर्नको लागि संहिताहरू बटुल्नको लागि भनेर जङ्गलमा जाँदा कुनै निम्न जातका स्त्री पुरुषले एकअर्कालाई आलिङ्गन चुम्बन गरेर बसेको दृश्य देखेर पतित भए। यी अजामिल ब्राह्मण यसरी पतित भए उनको चेतना यसरी दूषित भयो र उनलाई यति पाप लाग्यो कि मृत्युकालमा यमराजका यमदूतहरू उनलाई लिनको लागि भनेर आए र भगवान नारायणको पावन नाम उच्चारण गरेकै कारणले गर्दाखेरि यमपासबाट उनी मुक्त भए, उनी छुटे, नत्र भने सम्भव थिएन। त एकचोटि
स्त्री पुरुषको त्यो अश्लील दृश्य देख्नाले उनको चेतना यसरी दूषित भयो, उनीबाट यति पाप भयो भने अब हामी विचार गरौँ, हामीहरूले कति धेरै पाप गरेका छौँ, हामीहरूको चेतना कति दूषित भएको छ कि आज गुगल इन्टरनेटमा हामीहरूले अधिकांश हेर्ने भनेको यही भएको छ। विशेष गरी अधिकांश युवा युवतीहरूको यही हो मुख्य रूपमा हेर्ने अश्लील चलचित्रहरू। योबाट हामी बच्नुपर्छ, याद गर्नु होला, योबाट हामीहरू बच्नुपर्छ। अब शास्त्रबाट यहाँहरूलाई म एउटा रोचक कथा सुनाउन जाँदैछु, जुन कथा सुनेर यहाँहरूले बुझ्न सक्नुहुनेछ कि अश्लील दृश्य हेर्नु भनेको कतिसम्म घातक रहेछ, कतिसम्म घातक रहेछ भनेर। श्रीमद् भागवतमको स्कन्द 9 को प्रसङ्ग म यहाँहरूलाई सुनाउन चाहन्छु। प्रसिद्ध भगवत अवतार परशुराम भगवानको कहानी ध्यान दिएर सुन्नुहोला, एकदम ज्ञानवर्धक रहेको छ, एकदमै उपयोगी रहेको छ, एकदम ध्यानले सुन्नुहोला। परशुराम भगवानकी माताको नाम थियो रेणुका, पिताको नाम थियो जामदग्नि। एकचोटि ऋषि जामदग्निले आफ्नी पत्नी रेणुकालाई गङ्गाबाट जल ल्याउनको लागि भनेर पठाउनु भयो। रेणुका देवी गङ्गामा जल लिनको लागि भनेर जानुभयो। पतिव्रत नारी हुनुहुन्थ्यो रेणुका देवी, तर गङ्गामा जल भर्ने क्रममा उनले चित्ररथ नाम गरेका एक गन्धर्व राजा गङ्गा जलमा केही अप्सराहरूका साथमा क्रीडा गरेर बसेको देखिन्। क्रीडा यहाँहरूले बुझ्नुभयो होला। त त्यो दृश्य देखेर उनी मोहित भइन्। यसरी मोहित भइन् कि ती गन्धर्व राज चित्ररथसँग पनि उनको मन क्षणिक समयको लागि, अल्प समयको लागि मोहित भयो, आकर्षित भयो। तर उनी आफ्नो चेतनामा फर्किहालिन्। यस्तो पाप मैले सोचेछु भनेर चाहिँ तुरुन्त त्यो गङ्गा जलमा घैटोमा पानी भरेर उनी फटाफट आफ्नो पतिको आश्रममा आइन् र पतिको अगाडि त्यो घैटो राखेर हात जोडेर क्षमा मागिन्। हे पतिदेव, आज मबाट पाप भयो, आज मबाट भुल भयो। त जामदग्नि, उहाँ त शक्तिशाली ऋषि हुनुहुन्थ्यो, उहाँ तुरुन्त आसन लगाएर बस्नुभयो र उहाँले आफ्नो ध्यानबाट देख्नुभयो, दिव्य दृष्टिबाट देख्नुभयो कि रेणुका देवीले चित्ररथ नाम गरेका यी गन्धर्व र अप्सराहरूका साथमा भएको क्रीडा हेरेकी थिइन्, अर्थात् अश्लील दृश्य हेरेकी थिइन्। र हेरेकी थिइन् मात्र होइन, थोरै समयको लागि उनको मनमा चित्ररथ नाम गरेका यी गन्धर्वसँग आसक्ति पलायो, आकर्षण आयो। उनले गएर चित्ररथसँग कुनै किसिमको दुष्कर्म गरिनन्, तर मनमा अलिकति झुकाव आयो। जामदग्निले मनको कुरो पनि थाहा पाउनुभयो। हेर्नुहोस्, त्यो समयमा कस्ता शक्तिशाली ऋषिहरू हुनुहुन्थ्यो, मनभित्र के चलिरहेको छ त्यो पनि थाहा पाउनुभयो। हेर्नुहोस् है, आँखाले हेरेको त थाहा पाउनुभयो, र साथसाथै मनमा पनि रेणुकाको के चलेको थियो त्यो ठ्याक्कै थाहा पाउनुभयो। र थाहा पाउने बित्तिकै उहाँ क्रोधले आगो बन्नुभयो। तेरो पतिव्रता धर्म आजबाट नष्ट भएको छ, त महापापिनी भएकी छिस्, अब यो संसारमा तेरो बाँच्ने अधिकार छैन भनेर जामदग्नि ऋषिले तुरुन्त आफ्ना 4 छोराहरूलाई बोलाउनु भयो। हेर्नुहोस् है, त ती 4 छोराहरूलाई चाहिँ ल तिमीहरूले यो तरबार उठाउनु र तिमीहरूकी पापिनी आमालाई काटिदिनु, यिनको शिर काटिदेऊ भनेर 4 छोराहरूलाई भन्नुभयो। तर ती 4 छोराहरू आफ्नी आमाको शिर काट्नको लागि अगाडि बढेनन्। उनीहरूले मातृवध गर्न चाहेनन् र पिताको आदेशको उल्लङ्घन गरे। त्यत्तिकैमा 5औं पुत्र परशुरामलाई, बाबु ल तिमीले तिम्री आमाको शिर काटिदेऊ, किनकि यिनी पापिनी भएकी छिन्, यिनले दुष्कर्म गरेकी छिन्। तुरुन्त परशुरामले के गर्नुभयो, आफ्नो परशु उठाउनु भयो र भगवानले आफ्नी माता रेणुकाको शिर च्वाट्टै पारेर काटिदिनु भयो। अनि त्यसपछि फेरि पिताले भन्नुभयो, हे छोरा, यी तिम्रा दाजुहरू छन्, यी दाजुहरूको पनि शिर काट, किनकि यिनीहरूले पापलाई सहायता गरेका छन्, पापको पक्ष लिएका छन्। जसले पापको पक्ष लिन्छ त्यसलाई पनि बाँच्ने अधिकार हुँदैन। तुरुन्त परशुरामले आफ्नो परशु उठाउनु भयो र त्यसपछि आफ्नो दाजुहरूको पनि शिर काटिदिनु भयो। हेर्नुहोस् है, त परशुरामको यो पितृभक्ति देखेर जामदग्नि ऋषि प्रसन्न हुनुभयो। त्यसपछि परशुरामलाई प्रसन्न भएर सोध्नुभयो, बाबु म तिम्रो पिता भक्ति देखेर प्रसन्न भएको छु, यो आज्ञाकारिता देखेर म खुसी भएँ, तिमी मसँग वरदान माग, के वरदान माग्छौ? परशुराम भगवान त्यो समयमा सानै हुनुहुन्थ्यो, लगभग 6-7 वर्षको। अब सोच्नुहोस्, एक बालकको लागि माता कति प्यारी हुन्छन् र आफ्ना दाजुहरू कति प्यारा हुन्छन्। त परशुरामले आफ्नो पितालाई हात जोडेर भन्नुभयो, हे पिता, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने हजुरले मेरी
आमालाई जीवित गराइदिनुहोस् र साथसाथै मेरा भाइहरूलाई पनि मेरा दाइहरूलाई पनि जीवित गराइदिनुहोस्। त्यसपछि परशुरामसँग प्रसन्न हुनुभएर परशुरामका पिता जामदग्निले आफ्नी पत्नी रेणुकालाई जीवित गरिदिनु भयो र साथसाथै ती जति पनि दाजुहरू छन् परशुरामका उनीहरूलाई पनि जीवित गरिदिनु भयो। परशुराम भगवानलाई थाहा थियो कि मेरा जो पिता हुनुहुन्छ कोही साधारण पिता हुनुहुन्न। यो भीषण परीक्षा लिनको लागि उहाँले मलाई यो भन्नुहुन्थ्यो, अरे परशुरामजी साक्षात् भगवत अवतार हुनुहुन्छ कि यति पनि उहाँलाई थाहा हुँदैन। त यो कथाबाट हामीहरूले के बुझ्न सक्छौँ? यदि हामीहरूले बाह्य दृष्टिले हेर्ने हो भने हामीहरूलाई के लाग्छ भने हाम्रो यो सनातन धर्म भनेको त एकदमै क्रूर हो कि क्या हो। यति सानो गल्ती गर्दा रेणुका देवीले खासै के ठुलो गल्ती गरेकी थिइन् र? त्यो अलिकति दृश्य देखिन्, अब आँखाले देख्यो, तर उनले त्यस्तो कुनै नराम्रो काम त गरिनन्। उनी फर्किहालिन्, पतिकै शरणमा आइन्, माफी पनि मागिन्, तर पनि जामदग्निले यस्तो भीषण दण्ड यति सानो गल्तीका लागि, यो सनातन धर्म भनेको त कस्तो क्रूर रहेछ भन्ने जस्तो हामीहरूलाई लाग्न सक्छ। तर यथार्थमा क्रूरताको प्रदर्शन यहाँ छैन। वास्तवमा लोकलाई शिक्षा दिनको लागि जामदग्नि ऋषि र भगवान परशुरामले यो लीला गर्नुभएको। वास्तवमा यो भगवानकै इच्छाले यो लीला भएको हो कि अश्लील दृश्य अश्लील चलचित्र हेर्नु भनेको कति खतरनाक हुन्छ। यथार्थमा आफ्नै घाँटी काटे जतिकै घातक हुन्छ भनेर यो उदाहरण यो सारा जगतलाई दिनको लागि, यो शिक्षा दिनको लागि। हेर, यदि कसैले स्त्री पुरुष बीच भएको विषय वासनाको दृश्यावलोकन गर्दछ भनेदेखि त्यो भनेको गला काटे जस्तै हो। यसको मतलब आफूलाई नष्ट गरे जस्तै हो, नष्ट गरे जतिकै हो। यो शिक्षा दिनको लागि हैन त दुईटा शिक्षा यो कथाबाट हामीहरूले पाउन सक्छौँ। पहिलो शिक्षा कि अश्लील दृश्य अश्लील चलचित्र हेर्नुहुन्न, त्यो भनेको आफ्नै गला काटे जतिकै हो, त्यो मृत्युदण्ड समान दण्डनीय छ, यो हामीहरूले बुझ्यौँ। अनि अर्को लेसन हामीहरूले के बुझ्न सक्छौँ भन्दाखेरि रेणुका जस्ती पतिव्रत नारीले पनि जब अश्लील दृश्य देखिन्, त्यो अश्लील दृश्य देख्दा उनको मनमा पनि त्यो परपुरुषप्रति झुकाव पैदा भयो, मनमा झुकाव पैदा भयो। हेर्नुहोस्, रेणुका कुनै साधारण नारी हुनुहुन्न, उहाँ परशुरामकी आमा हुनुहुन्छ। भगवानकी आमाको मनमा पनि अश्लील दृश्य हेर्ने क्रममा त्यो परपुरुषप्रति अथवा चित्ररथ गन्धर्वप्रति मनमा केही अनुराग पैदा भयो। त्यस कारणले गर्दा जुन नारीले अथवा जुन पुरुषले परस्त्री परपुरुषको क्रीडाको दर्शन गर्दछ हेर्दछ, त्यो बेलामा मनमा विषय वासना र मनमा परस्त्री परपुरुषप्रति झुकाव आउनु स्वाभाविक हो। र अहिले कलियुगमा त मनमा आएर खासै नोक्सानी छैन, किनभने कलियुगमा छुट छ। कलियुगमा जबसम्म शरीरले कुनै पाप हुँदैन तबसम्म पाप मानिँदैन। मनमा यदि कुनै पाप पैदा हुन्छ भने त्यसलाई छुट छ, यो कलियुगको विशेष डिस्काउन्ट। तर अन्य युगहरूमा भने त्यस्तो हुँदैन थियो। अन्य युगहरूमा यदि मनबाट पनि पाप भयो भनेदेखि त्यसलाई पाप मानिन्थ्यो र त्यो दण्डनीय मानिन्थ्यो। त्यही भएर रेणुका देवीले मनले पाप गर्नुभयो, मनले सोचेको कारणले गर्दा उहाँ बेविचारिणी स्त्री हुनुभएको थियो। त्यो समयमा यस्तो हुन्थ्यो। अब परशुरामलाई जब आफ्नी माताको गला काट्नको लागि भनेर जामदग्निले आदेश दिनुभयो त परशुरामले तुरुन्त पिताको आदेश पालना गर्नुभयो। तर ती चारजना छोराहरूले पिताको आदेश पालना गरेनन्, त्यही भएर ती चारजना छोराहरूलाई मृत्युदण्ड दियो। यसको मतलब पिताको आदेश पालना गर्नु भनेको कति महत्त्वपूर्ण रहेछ। त्यही भएर पुत्रहरू सधैँभरि पिताको आज्ञाकारी बन्नु पर्दछ, पिताको आज्ञा पालना गर्नु पर्दछ, न कि हाम्रो सनातन धर्मको क्रूरता भनेर। पछि रेणुका देवीलाई जीवित गराइदिनु भयो जामदग्नि ऋषिले र दाजुहरूलाई पनि जीवित गराइदिनु भयो। अब यहाँ समस्या के पैदा भयो भन्दाखेरि गुगल इन्टरनेट त आजकल सबैको हात हातमा हुन्छ, वाइफाई सबैतिर हुन्छ। अब कसरी यो आदतबाट बच्ने भन्ने यहाँहरूको मनमा लाग्ला। यो एकदम कठिन कुरा हो। जब कुनै नराम्रो कुराको आदत लाग्दछ बद्धजीवहरूलाई त्यो एकदम गहिराइमा गएर आदत बन्दछ, त्यसलाई छुटाउनलाई बडा कठिन छ। तर पनि प्रयास गर्दै जानुपर्छ। किन भन्दा यदि हामीहरूले यो गलत हो, यो गलत हो, यो पाप हो, यसले मलाई बर्बाद गर्दछ भनेर सोच्दछौँ, हाम्रो मनमा त्यो विचार गर्दछौँ भनेदेखि बिस्तार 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 हाम्रो त्यो गलत आदत छोड्दै जान्छ। तर होइन, यो नर्मल हो, होइन यो नेचुरल हो, नेचुरल हो, होइन यो अहिले समयको माग हो भनेर यस प्रकार हामी त्यो गलत हाम्रो आदतलाई पृष्ठपोषण गर्न चाहन्छौँ, निरस गर्न चाहन्छौँ भने अब त्यसबाट हामी बच्न सक्दैनौँ। हेर्नुहोस्, म गुगललाई पनि भन्छु,
गुगलले चाहेको भएदेखि यी अश्लील चलचित्रहरूका साइट्सहरूलाई बन्द गर्न सक्थ्यो। आई डोन्ट नो किन गुगलले बन्द गरिरहेको छैन, किन भन्दा गुगल कुनै साधारण कम्पनी होइन। जबकि गुगल जति पनि होइन, एक स्पिन नाम गरेको ब्राउजर छ। यो स्पिन नाम गरेको ब्राउजरमा सम्पूर्ण एडल्ट कन्टेन्टहरू ब्यान गरिएको छ। त्यो स्पिन नाम गरेको ब्राउजरमा तपाईँले आफ्नो मोबाइलमा पनि डाउनलोड गरेर हेर्नुहोला र त्यसमा तपाईँ कुनै सर्च गर्नुहोला। गुगल पनि सर्च इन्जिन हो, स्पिन पनि सर्च इन्जिन हो, मोजिला फायरफक्स पनि सर्च इन्जिन हो। तर यो स्पिन नाम गरेको सर्च इन्जिनले कुनै पनि एडल्ट कन्टेन्ट देखाउँदैन, फिल्टर गर्छ, ब्लक गर्छ, सबैलाई ब्लक गर्छ है। तपाईँले त्यहाँ कुनै पनि अश्लील चलचित्र हेर्न सक्नुहुन्न, उसले अटोमेटिक ब्लक गरिदिन्छ। जबकि स्पिन नाम गरेको एउटा मामुली ब्राउजरले त यी जति पनि एडल्ट कन्टेन्टहरूलाई ब्लक गर्न सक्छ भनेदेखि वाइ नट गुगलले किन ब्लक गरिरहेको छैन? आई डोन्ट नो, म गुगललाई क्वेसन गर्न चाहन्न। हुनसक्छ गुगललाई यसमा फाइदा होला, तर यसबाट लोकलाई धेरै ठुलो हानि भइरहेको छ। यदि गुगलले आफ्नो वेब ब्राउजरबाट जसरी स्पिनले जति पनि एडल्ट कन्टेन्टहरू छ, यी एडल्ट कन्टेन्टहरूलाई ब्लक गरे जसरी यदि ब्लक गर्ने हो भनेदेखि जय गुगल भन्न हामी पछि पर्नुहुन्न। तर यो किन भइरहेको छैन? इट्स अ ग्रेट क्वेसन। हामी आशा गरौँ गुगलले एडल्ट कन्टेन्टहरूलाई निकट भविष्यमा ब्लक गर्नेछ पुरै। तर यसबाट भने लोकलाई धेरै ठुलो नोक्सानी भइरहेको छ। हामी सबको स्थिति अजामिलको जस्तो भइरहेको छ। विशेष गरी युवा पुस्ताहरू यसबाट नष्ट भ्रष्ट भइरहेका छन्, गलत आदतको शिकार भएका छन्, हस्तक्रियाको शिकार भएका छन्। उनीहरूले आफ्नो चेतना गुमाइरहेका छन् र नरगामी बनिरहेका छन् मानिसहरू। किन भन्दाखेरि दिनरात गलत दृश्य हेर्दा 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 जे कुराको हामी दृश्यावलोकन गर्दछौँ त्यो कुरा हाम्रो मनस्पटलमा खेलिरहन्छ र मृत्युकालमा अन्तकाले च मामे वैस्मरण मुक्त कलेवरम, अन्तिम समयमा हामीहरूको त्यही दृश्य आँखामा झल्किन्छ र हामीहरू पुनः यस भवसागरमा गिर्न पुग्दछौँ, नरकमा गिर्न पुग्दछौँ। हेर्नुहोस्, भरत महाराजले हरिणमा आफ्नो आसक्ति टिकाउनु भएको थियो। अन्तिममा उहाँ यति उच्च लेभलमा पुग्नु भएको थियो भक्तिमा, उपासनामा, तर पनि हरिणमा आसक्त रहेको कारणले गर्दाखेरि उहाँ हरिण भएर जन्मनु भयो भने अब ती व्यक्तिहरूको स्थिति के होला जो यी अश्लील दृश्यहरू हेर्नमा आसक्त छन्, अश्लील क्रियाकलापहरूको दृश्यावलोकन गर्न उनीहरू लालायित हुन्छन्। यसबाट निश्चित उनीहरूको बर्बादी मात्रै छ। त्यसैले हामीले बर्बादीको मार्ग रोज्नुहुन्न। म यहाँहरूलाई एउटा उपाय बताउन जाँदैछु। यदि अश्लील चलचित्र हेर्ने यहाँहरूलाई आदत लागेको छ, अब यो आदतबाट यहाँहरू मुक्त हुन चाहनुहुन्छ भनेदेखि यहाँहरू कहिले पनि एक्लै नसुत्नु होला। यहाँहरू सधैँभरि आफ्नो दाजुभाइ अथवा आफ्नो ड्याडी मम्मीसँग गएर सुत्ने गर्नुहोला। किन भन्दाखेरि एक्लै हुँदाखेरि हामीहरूलाई त्यो आदतले भित्रबाट सताउँदछ। बानी गर्नु होला एक्लै नसुत्ने। हेर्नुहोस् है, र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यहाँहरूले भगवत गीता, श्रीमद् भागवत लगायतका दिव्य शास्त्रहरू पढ्नु होला। किन भन्दा जति हामी भगवानमा मन दिँदै जान्छौँ, हामी भक्ति मार्गमा आउँदै जान्छौँ, हामी मेडिटेसन गर्दछौँ, हामी च्यान्टिङ गर्दछौँ, हामी राधाकृष्णको लीलाको हामी चिन्तन गर्दछौँ। जस्तो भागवतमा सुखदेवजीले के भन्नुभयो, विक्रीडिदम ब्रजवधु विरिदिङ च विष्णु, अर्थात् यदि कसैले कृष्ण र राधारानी बीच भएको जुन प्रेम लीला छ, जुन रासलीला छ, त्यो रासलीलाको कथा सुन्दछ भनेदेखि, त्यो पनि श्रद्धापूर्वक यदि सुन्दछ भने उसको हृदयबाट यो काम भावना नष्ट भएर जान्छ। त यो संसारबाट हाम्रो हृदयमा भएको त्यो जुन विषय वासना, काम वासना छ, त्यसलाई हटाउने अरू कुनै औषधि छैन। राधा कृष्णको प्रेम लीला, रासलीला, यो रासलीलाको कथा श्रद्धापूर्वक, विश्वासपूर्वक यदि हामीहरूले श्रवण गऱ्यौँ, भागवत कथा श्रवण गऱ्यौँ र विशेष यस कलिकालमा चैतन्य महाप्रभुद्वारा प्रदान गरिएको हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो महामन्त्रको निरन्तर हामी जप गर्छौँ भनेदेखि जहाँ नाम त्यहाँ नहीं काम, जहाँ नाम गुन्जायमान हुन्छ त्यहाँ अब कामले हामीहरूलाई दुःख दिन सक्दैन। त्यसकारणले गर्दा हामी भित्रको यो शत्रुलाई हामीहरूले मार्ने कसरी? भजनद्वारा, भक्तिद्वारा, सत्सङ्गद्वारा, भागवत आदि शास्त्रको स्वाध्यायद्वारा र बाहिरबाट सत्सङ्ग सङ्गतलाई बदलेर खराब साथीभाइहरूको सङ्गतलाई त्यागिदिनुहोस्। घरमा इन्टरनेट यदि सक्नुहुन्छ भनेदेखि नराख्नुहोस्।
अब राख्नै परेछ भनेदेखि त्यसलाई एकदमै लिमिटेड भएर चलाउनुहोस् र विशेष रात्रिको समयमा चाँडो सुत्नुहोस्, साधनामय जीवन बनाउनुहोस्, उपासनामा लाग्नुहोस्, पूजा गर्नुहोस्। आध्यात्मिक शक्ति जब बढ्दै जान्छ त्यसपछि यस्ता किसिमका निम्न किसिमका चेतनाहरू नष्ट भएर जानेछ अनि बिस्तारै बिस्तारै हाम्रो जीवन धन्य बन्दछ। प्रयास गरेर हेरौँ, केवल हामी 2 दिनको लागि मात्र पनि यस्ता गलत आदतबाट मुक्त हुन सक्यौँ भनेदेखि हामीहरूलाई एकदम आनन्द खुसीको अनुभूति हुन्छ र सधैँको लागि हामी यो गलत आदतबाट मुक्त हुन सक्यौँ भने त अरे वाह, कति आनन्दमय हुनेछ हाम्रो जीवन। यहाँहरू सबैलाई म यो शुभकामना दिन चाहन्छु कि सबैजना यो गलत आदतबाट छिटोभन्दा छिटो मुक्त हुनुहुनेछ। जय जय श्री राधे। निताई गौर सीतनाथ प्रेमानन्दे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।